नमस्कार साथीहरू, आजको हाम्रो आइक्यू को टपिक सिरिज रहेको छ। सिरिज भित्र पनि हामीले तीनवटा सिरिज पढ्नुपर्छ। एउटा अल्फाबेट सिरिज, एउटा लेटर सिरिज र एउटा प्याटर्न सिरिज। यी तीनटा सिरिज मध्ये आज हामीले प्याटर्न सिरिजको बारेमा छलफल गर्न गइरहेका छौं साथीहरू। प्याटर्न सिरिजमा पनि तीन प्रकारका सिरिजहरू हुन्छन्। एउटा सिंगल सिरिज, एउटा डबल सिरिज र एउटा ट्रिपल सिरिज। साथीहरू, आज हामी प्याटर्न सिरिजका ती तीनवटा सिरिजहरूको बारेमा विस्तृत रूपमा छलफल गर्छौं। त्यसका टिप्स, ट्रिक्स लगायत अन्य विषयहरूलाई जोडेर हामीले आज यस प्याटर्न सिरिजलाई छलफल गर्छौं साथीहरू। ढिलै नगरी हामीले प्याटर्न सिरिजलाई सुरु गरौं साथीहरू। प्याटर्न सिरिजमा तपाईको 1 नम्बरमा पर्नुपर्छ हामीले सिंगल सिरिज साथीहरू। प्याटर्न सिरिजमा 1 नम्बरमा हामीले पढ्नुपर्छ सिंगल सिरिजहरू। ल साथीहरू, अब सिंगल सिरिज हामीले कसरी समाधान गर्ने त साथीहरू? सिंगल सिरिजको मैले पहिला फर्स्टमा एउटा एक्जाम्पल दिन्छु। साथीहरू, फर्स्टमा मैले एउटा एक्जाम्पल दिन्छु। ल 50 मा के पर्छ है साथीहरू? ल एक्जाम्पलमा हेर्नु साथीहरू। अब यो सिंगल सिरिज हो। यो सिंगल सिरिज कसरी हो हामीले सर्वप्रथम हामीले त्यो थाहा पाउनुपर्छ। अब यो सिंगल सिरिज कसरी थाहा पाउनुपर्छ भने साथै, यदि प्रश्नमा, यो त हाम्रो प्रश्न हो, यदि प्रश्नमा एउटा मात्रै लेटर प्रयोग भएको छ। ल साथीहरू, लेटर एउटा मात्रै, एउटै प्रकृतिको लेटर प्रयोग भएको छ। जस्तै यहाँ सबै क्यापिटल एबीसीडी मात्रै प्रयोग भएको छ। यहाँ न स्मल पनि प्रयोग भएको छैन, यहाँ 1 2 3 4 पनि प्रयोग भएको छैन। त्यसैले हाम्रो यो सिंगल सिरिज हो साथीहरू। हामीले सर्वप्रथम यो कुन सिरिजमा छ त्यो पत्ता लगाउनुपर्छ। र अर्को दोस्रो सर्वप्रथम हामीले के थाहा पाउनु पर्यो? पहिलो कुरा हामीले के थाहा पाउनु पर्यो भने चाहिँ कुन सिरिजमा छ, यो कुन सिरिजमा छ साथीहरू? यो कुन सिरिजमा छ सर्वप्रथम त्यो थाहा पाउने। दोस्रो के छ? दोस्रो यो कुन प्याटर्नमा छ? मैले के भने कुन प्याटर्नमा छ साथीहरू? यो कुन प्याटर्नमा छ? हामीले सर्वप्रथम प्रश्न देख्दा बित्तिकै हामीले दुईटा कुरा ख्याल गर्नुपर्छ। सर्वप्रथम यो कुन सिरिजमा छ? सिंगल सिरिजमा छ कि डबल सिरिजमा छ कि ट्रिपल सिरिजमा छ त्यो पत्ता लगाउने। दोस्रोमा कुन प्याटर्नमा छ? जस्तै तपाईको यहाँ हेर्नुस् है साथीहरू, यो कुन प्याटर्नमा छ हामीले अब कसरी पत्ता लगाउने? लेख्नु साथीहरू, ए एबी एबीसी एबीसीडी प्रत्येक चोटि बढ्दै गएको छ भनेपछि हाम्रो कुन प्याटर्नमा छ? ल हेर्नु साथी, एक पछि एबी, त्यसपछि एबीसी एबीसीडी यो प्याटर्नमा बढ्दै गएको छ। तेस्रो कुरामा हामीले के थाहा पाउनु साथीहरू? तेस्रोमा तीनटा मात्र कुरा थाहा पाए हुन्छ साथीहरू हामीले। यदि सिंगल सिरिजको हकमा हामीले तेस्रो कुरामा अब हामीले कसरी समाधान गर्ने भनेपछि कुन सूत्र लगाएर गर्ने कि कुनै ट्रिकबाट गर्ने कि भनेर हामीले तेस्रो नम्बरमा त्यो कुरा हामीले पत्ता लगाउनुपर्छ। अब तेस्रो नम्बर हामीले सिंगल सिरिजको लागि हामीले कसरी समाधान गर्ने त यो प्रश्नलाई भन्नको लागि हामीले एउटा त्यसलाई फर्मुला बनायो भने हामीले n+1 डिभाइडेड बाइ 2 यो फर्मुला लगाएर छलफल गर्न सकिन्छ। तर हामीले फर्मुला लगाउँदैनौँ साथीहरू। किनकि हामीले फर्मुला एक्जाममा बिर्सिन सक्छौँ। त्यसैले हामीले फर्मुला लगाउँदैनौँ साथीहरू। यसको अब यो टिप्स, यो तेस्रो नम्बरको टिप्स भनेको म छुट्टै दिन्छु साथीहरू। अब तेस्रो नम्बरमा हामीले कसरी छलफल गर्नुपर्छ भने साथीहरू, अब तेस्रो नम्बरको टिप्स भनेको मैले तपाईहरुलाई छुट्टै दिन्छु साथीहरू। तेस्रो नम्बरको टिप्स
साथीहरु यसको ट्रिक के हो? खास यसको ट्रिक्स के छ भने साथीहरु, यसको ट्रिक भनेको के हो भने साथीहरु, अब हामी यो 50 को नजिकसम्म पुग्ने। कसरी पुग्ने भने लगातार आउने अङ्कहरू गुणन गरेर त्यसलाई भाग 2 गरेर 50 को नजिक पुग्ने भन्ने यसको ट्रिक हो साथीहरु। अब हामीले यो सूत्र पनि लगाएर छलफल गर्न सक्छौं साथीहरु। यसको लागि यो सूत्र लगाउने n भनेको हामीले जस्तै 9 मानौं साथीहरु। 9 + 1 डिवाइडेड बाइ 2 तपाईको कति भयो? लेख्नु साथीहरु 45। 45 भनेको 50 को नजिक हो साथीहरु। 45 भनेको 50 को नजिक हो। हामीले त सिंगल सिरिजमा 50 सोध्यो भने हामीले n चाहिँ 9 मानेर गर्यौं भने त्यसको नजिक पुग्न सकिदो रहेछ भनेर हामीले जान्यौं। ल अब साथीहरु अर्को कुरा के थाहा पाउनु पर्यो भने ABCD मा 9 भनेको के हो? हेर्नुस् A B C D E F G H I J। ABCD मा 9 भनेको के हो? 1 2 3 4 5 6 7 8 9। ABCD मा 9 भनेको आइरहेछ। अब यो 9 ले के जनाउँछ भने साथीहरु, मेन प्रश्न ख्याल गर्ने कुरा यही हो साथीहरु। यो 9 ले के जनाउँछ भने साथीहरु, आई को पालो लेखेर सकियो। यो 9 ले के जनाउँछ भने साथीहरु, ABCD को 9 अक्षर आई हो र यो आई ले के जनाउँछ भने आई को पालो लेखेर सकियो। अब स्टार्ट हुन्छ 10। अब स्टार्ट कसको हुन्छ भनेपछि जे सम्म लेख्ने पालो, किनकि ABCD को 10औं अक्षर भनेको जे हो साथीहरु। अब जे सम्म लेख्ने पालो सुरु भयो भनेर यो चाहिँ 10 ले जनाउँछ। अब सुन्नुस् है साथीहरु, अब हामीले जे सम्म लेख्ने हो A B C D E F G H I J, जे सम्म लेखेर सकियो। यो आइले यो 9 ले के जनायो? आई सम्म लेखेर सकियो। यहाँ सम्म लेखेर अघि नै सकियो। अब चाहिँ यो 10 ले के जनायो भने जे सम्म लेख्ने पालो स्टार्ट भयो र हामीले लेखि पनि सक्यौं। अब हेर्नु साथीहरु, यो 9 को पालो 45 सम्म गएर सकिसकिएको थियो। यो हामीले आई को पालो आई लेख्नसम्म हामी 45 मा पुगिसकेका थियौं। अब हामी 46 बाट स्टार्ट हुनुपर्छ। साथीहरु। अब हामी 46 बाट काउन्ट गर्न सुरु गर्नुपर्छ। आई को पालो सकियो, 45 पनि सकियो। अब हामीले लेख्ने भनेको 46 देखियो। 46 मा यो पर्दो रहेछ, यो 47 मा पर्दो रहेछ, यो 48 मा पर्दो रहेछ, यो 49 मा पर्दो रहेछ, यो 50 मा पर्दो रहेछ। हामीलाई प्रश्नमा सोधेको 50औं हो। त्यसैले हाम्रो 50औं लेटर कुन पर्दो रहेछ भनेसी ई पर्दो रहेछ। हाम्रो 51 यो पर्छ, 52 यो पर्छ, 53 यो पर्छ, 54 यो पर्छ, 55 यो पर्छ। यदि 56 के पर्छ भनेको साथीहरु यहाँ हेरिहाल्नुस्। 56 के पर्छ भनेको साथीहरु, फेरि हामी अगाडि आउँछौं साथीहरु। फेरि हामी अगाडि आउनु पर्छ साथीहरु। अब 56 मा के पर्थ्यो साथीहरु? ए पर्थ्यो। हामी यसरी गर्नुपर्छ। यो त भयो तपाईको सिंगल सिरिज। साथीहरु अब हामी डबल सिरिज छलफल गर्छौं। डबल सिरिज कस्तो सिरिज हो त्यो मैले तपाईलाई एउटा एक्जाम्पल दिएर बुझाउने प्रयास गर्छु। संयोगमा के पर्छ? अब यो डबल सिरिज हो भनेर कसरी थाहा पाउने? मेन भनेको त्यो हो। अब यो डबल सिरिज त्यो कारणले हो, सर्वप्रथम हामीले प्रश्नमा हेर्ने। प्रश्नमा
एउटा क्यापिटल लेटर युज भएको छ, एउटा स्मल लेटर प्रयोग भएको छ। त्यो भन्दा अरु केही प्रयोग भएको छैन साथीहरु। यो न हेर्नुस् है साथीहरु, यसलाई हेर्ने हैन, यो अंक यता ल्याउने हैन साथीहरु। यहाँ दुईटा मात्रै प्रयोग भएका छन्, एउटा क्यापिटल लेटर प्रयोग भएको छ, एउटा स्मल लेटर प्रयोग भएको छ। त्यसैले यो डबल सिरिज हो साथीहरु। यहाँ एउटा 1 आइदिन्थ्यो भने ट्रिपल हुन्थ्यो। कसरी? एउटा यहाँ चाहिँ अंक पनि युज भएको छ, त्यसैले यो ट्रिपल सिरिज हो भन्न सकिन्छ। तर अहिले यहाँ हाम्रो प्रश्नमा के छ साथीहरु, यहाँ एउटा क्यापिटल लेटर छ, एउटा स्मल लेटर छ, त्यसैले हाम्रो के हो? डबल सिरिज हो। अब डबल सिरिज पनि थाहा पाइयो। अब हामीले प्याटर्न, यो कुन प्याटर्नमा छ हामीले प्याटर्न थाहा पाउनुपर्छ। ल हेर्नु साथीहरु, ए ए एबी एबी एबीसी एबीसी एबीसीडी एबीसीडी ए, यो त बढ्दै बढ्दै गएको रहेछ साथीहरु। एकचोटी क्यापिटल ए स्मल ए, त्यसपछि यो ए ले बी थपेको छ, ए पछि बी आयो, फेरि यो ए पछि एबी आयो। यस्तै यस्तै तपाईको बढ्दै बढ्दै गएको प्याटर्नमा छ भनेर थाहा भयो साथीहरु। यसको प्याटर्न पनि हामीले पत्ता लगाइयो। अब तेस्रो कुरा भनेको हाम्रो ट्रिक हो। तेस्रो कुरा भनेको हाम्रो के हो साथीहरु? ट्रिक हो। अब यस्तो प्रश्नलाई कसरी समाधान गर्ने? यदि हाम्रो क्वेशनमा डबल सिरिज छ भने हामीले यहाँ 100 सम्म मागेको छ। हामीले के कुरा थाहा पाउनु पर्यो भने लगातार आउने अंकहरू गुणन गरेर 100 को नजिकसम्म पुग्ने प्रयास गर्ने। लगातार आउने अंकहरू जस्तै 1 पछि 2 आउँछ हैन, 5 पछि 6 आउँछ, 7 पछि 8 आउँछ। यी भनेका लगातार आउने अंकहरू, एक पछि अर्को आउनु पर्यो। यस्ता अंकहरू गुणन गरेर 100 को नजिक पुग्ने प्रयास गर्ने साथीहरु। ल हेर्नुस् है साथीहरु, अब 100 को नजिक पुग्नको लागि हामीले कुन अंक गुणन गर्यौं भने हामी 100 को नजिक पुग्छौं। ल हेर्नुस् है साथीहरु, एउटा 9 हेरौं, 9 र 10 हेरौं है, लगातार आउने अंक। अब यो 9 ले के जनाउँछ? एबीसीडी को 9औं अंक के हो? आई हो। हेर्नुस् है, एबीसीडी को 9औं अक्षर आई हो भने 10औं अक्षर के हो? जे हो। 10औं अक्षर के हो साथीहरु? जे। अब यो 9 ले के जनायो भने, अर्थात यो 90 ले के जनायो, अर्थात यो 9 ले के जनायो भने आई को पालो लेखेर सकियो। के भनौं? आई को लेख्ने पालो सकियो। अब चाहिँ जे को जे सम्म लेख्ने पालो स्टार्ट भयो। के भनौं? आई सम्मको पालो सकियो, अब जे सम्म लेख्ने पालो स्टार्ट भयो। अर्थात हेर्नुस् साथीहरु, ए, अब किनकि हाम्रो क्यापिटलबाट सुरु भएको छ है साथीहरु, त्यसैले हामीले क्यापिटलबाटै स्टार्ट गर्ने। ए बी सी डी ई एफ जी एच आई जे, जे सम्म लेखेर सकियो। आई को त अघि नै सकिएको, यहाँ अघि नै सकिएको। अब हाम्रो जे सम्म लेख्ने पालो स्टार्ट भएको छ। अब हाम्रो हेर्नुस् है, क्यापिटल लेटरबाट स्टार्ट भएको छ, त्यसैले हामीले क्यापिटलबाट स्टार्ट गर्ने। अब यहाँ त सानो पनि त लेटर छ, स्मल पनि त लेटर छ, त्यसैले यो पनि जे सम्म लेख्ने। ए बी सी डी ई एफ जी एच आई जे। अब हाम्रो अरु अंक छैन, किनकि हाम्रो यो अरु अंक छैन, यो डबल सिरिज हो। दुईटा मात्रै अंक प्रयोग भएको छ, लेटर प्रयोग भएको छ। अब यो 90 को 90 भनेको आई हो हैन साथीहरु, 9औं अक्षर भनेको आई हो। आई को पालो लेखेर सकियो। अब हामीले काउन्ट गर्न सुरु गर्नुपर्छ 91 बाट, किनकि 90 सम्म त हामीले काउन्ट गरेर सकिसकियो। अब 91 बाट काउन्ट गरौँ साथीहरु। यो 91, यो 92, यो 93, यो 94, यो 95, यो 96, यो 97, यो 98, यो 99 र हाम्रो यो जे चाहिँ 100। ए हाम्रो 100औं अक्षर के पर्दो रहेछ? जे पर्दो रहेछ, क्यापिटल जे। यहाँ
क्यापिटल जे पर्दो रहेछ। हाम्रो 100औं अक्षर के पर्दो रहेछ साथीहरू? क्यापिटल जे। अब 101औं भनेको भयो स्मल ए, 102 भनेको भयो यो, 3 यो, 4 यो, यस्तै गर्दै हामी अगाडि बढ्ने। यो हो साथीहरू डबल सिरिजको ट्रिक। अझै एकचोटि भन्छु साथी, यसको ट्रिक के हो भने लगातार आउने अङ्क गुणन गरेर, लगातार आउने अङ्क गुणन गरेर 100 को नजिक पुग्ने, अर्थात् हामीले यहाँ 90 दिएका छौँ। अब हामी ट्रिपल सिरिज छलफल गर्छौँ साथीहरू। साथीहरू अब हामी ट्रिपल सिरिजको बारेमा छलफल गरौँ साथीहरू। ट्रिपल सिरिजको सर्वप्रथम म एउटा इक्जाम्पल लेख्छु साथीहरू। पचासौँ है साथीहरू, यसलाई 50औंसम्म गरौँ। अब 50औंमा कुन अङ्क पर्छ या लेटर पर्छ भनेर चाहिँ यस्तो प्रश्न सोधेको छ भने यो प्रश्न भयो साथीहरू। ल साथीहरू, हाम्रो ट्रिपल सिरिजको एउटा इक्जाम्पल यो हो। अब यो कसरी ट्रिपल सिरिज हो साथीहरू, म त्यसको बारेमा भन्छु। यहाँ एउटा स्मल ए प्रयोग भएको छ, यहाँ एउटा लेटर प्रयोग भएको छ, अङ्क प्रयोग भएको छ है, एक अङ्क प्रयोग भएको छ, र यहाँ अर्को क्यापिटल लेटर प्रयोग भएको छ साथीहरू। यो एउटा, यो एउटा, यो एउटा गरेर यहाँ 3 वटा प्रयोग भएका छन् यो प्रश्नकोमा। त्यसैले चाहिँ यो ट्रिपल सिरिज हो। अब ट्रिपल सिरिजमा सर्वप्रथम हामीले सिरिज कुन सिरिज हो त्यो छुट्याउने, सेकेन्डमा हामीले यसको प्याटर्न छुट्याउने। प्याटर्न भनेको साथीहरू हेर्नुहोस् है साथीहरू, यो एक एकवटा, फेरि एबी 1 2 एबी होइन, हेर्नुहोस् है कसरी बढिरहेको। यहाँ अघि ए मात्रै थियो, अहिले एबी आयो, यहाँ 1 थियो 1 2 भयो, अनि ए थियो एबी मात्रै भयो। अब एबिसी, यहाँ अघि एबी थियो, अहिले यहाँ एबिसी भयो, यो 1 2 थियो, अहिले 1 2 3 भयो, अघि एबी मात्रै थियो, अहिले एबिसी भयो। हामीले चाहिँ यसको प्याटर्न पनि हामीले छुट्याइसक्यौँ साथीहरू। अब तेस्रो कुरा, अब यसलाई कसरी सल्भ गर्ने भनेको ट्रिक। अब यसको लागि ट्रिक छ साथीहरू। यसको लागि के ट्रिक छ भने, अब यसको ट्रिक के हो भने, यदि यस्तो प्रश्न धेरै सोध्छ साथीहरू, यो ट्रिपल सिरिज हामीले यो प्रश्न हामीले इक्जाममा धेरै सोध्छ, त्यसैले ध्यान दिनु होला। यो प्रश्न कसरी सल्भ गर्ने भने यसको ट्रिक के छ भने, लगातार आउने अङ्कहरू, मैले सिंगल सिरिजमा पनि, डबल सिरिजमा पनि, ट्रिपल सिरिजमा पनि लगातार आउने अङ्कहरू नै भनेको छु। लगातार आउने अङ्कहरू जोडेर यति बेरसम्म हामीले गुणन गरेका थियौँ सिंगल र डबलमा। अब हेर्नुहोस् है, लगातार आउने अङ्कहरू जोडेर, जस्तै 1 + 2 + 3 + 4, हेर्नुहोस् है, यो लगातार आउने अङ्क हो। यसलाई जोडेर +5, यसलाई जोडेर इन्टु 3 गरी 50 को नजिक पुग्ने प्रयास गर्ने, वा 100 को नजिक पुग्ने प्रयास गर्ने। यहाँ जति छ त्यसको नजिक पुग्ने प्रयास गर्ने। जस्तै 1 देखि 5 सम्म जोड्दाखेरि कति हुन्छ? 15। 1 देखि 5 सम्म जोड्दा 15, यसलाई इन्टु 3 गरेर कति भयो साथीहरू? 45। हामी त 50 को नजिक भनेको त 45 भनेको हाम्रो 50 को नजिक भयो। भनेपछि त्यसको नजिक पुग्नको लागि हामीले 1 देखि 5 सम्म लगातार आउने अङ्कहरूले जोडेर त्यसलाई इन्टु 3 गर्यौँ भने हामी 50 को नजिक पुगिँदो रहेछ भनेर यसले बताएको साथीहरू। अब यो 5 ले के बताउँछ? अब भनेको अब लेख्ने पालो 6 को हैन, अब लेख्ने पालो त 6 हो साथीहरू हैन। अब यो 5 ले के जनाउँछ भने 5 सम्मको पालो भनेको एबिसीमा के आउँछ? अब हाम्रो हेर्नुहोस् है साथीहरू, मेन हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने, यो प्रश्नमा सुरुको लेटर केबाट सुरु भएको छ? जस्तै यहाँ स्मल लेटरबाट सुरु भएको छ हैन साथीहरू। यो कुन, जस्तै यहाँ क्यापिटलबाट सुरु भएको छ कि 1 2 बाट सुरु भएको छ कि वा स्मल लेटरबाट केबाट सुरु भएको छ, त्यो कुरा ख्याल गर्ने। हाम्रो यस प्रश्नमा स्मल लेटरबाट सुरु भएको छ साथीहरू। केबाट सुरु भएको छ? स्मल लेटरबाट सुरु भएको छ। त्यसैले हामीले लेख्न पनि
स्मल लेटरबाट सुरु गर्ने। अब यो 5 ले के जनाउँछ भने एबीसीडी को 5औं अक्षर के पर्छ साथीहरु? 5औं अक्षर के पर्छ? ए बी सी डी डी ई भन्छ। त्यो 5 सम्म लेखेर सकियो। 5 सम्म लेखेर सकियो। अब लेख्ने पालो भनेको 6औं अक्षरसम्मको। 5वटा अक्षरसम्म लेखेर सकियो। अब लेख्ने पालो भनेको 6औं अक्षरसम्म हो। अर्थात् ए बी सी डी ई एफ लेख्नु चाहिँ 1 2 3 4 5 6। अब फेरि यसको स्माइलको सकियो। अब यसपछि त लगत्तै 1 सुरु भयो। यो पनि 6वटा लेख्ने 1 2 3 4 5 6। त्यसपछि हाम्रो अर्को के हो? ल हेर्नुस् यो लाइनसम्म त यहाँसम्म छ। ए क्यापिटल लेटर पनि हामीले 6 सम्म लेख्न पर्यो। सी डी ई 1 2 3 4 5 ई एफ 6। हेर्नुस् साथीहरु 5 सम्मको पालो लेखेर सकियो। यस्तै 5वटा लेखेर सकियो। अघि ई सम्म अनि त्यसपछि यो 5 सम्म यो ई सम्म भनेको यसले जनाउँछ साथीहरु। अब आउने भनेको 6 हो। अब 6 सम्म लेख्ने पालो स्टार्ट भयो भनेर यो प्रश्न जनाएको छ। अब सुन्नु साथीहरु 45 अघि नै सकिसकेको छ। अब चाहिँ यो 46 यो 47 यो 48 यो 49 यो 50। 50औं अक्षरमा के पर्दो रहेछ भने साथीहरु ई पर्दो रहेछ भनेर हामीले यो प्रश्नलाई यसरी समाधान गर्न सक्छौं। साथीहरु यही ट्रिक प्रयोग गरेर हामीले सबै प्रश्नहरूलाई छलफल गर्न सक्छौं। साथीहरु ट्रिक भनेको यो हो। अब मैले सर्टकटमा ट्रिक भन्छु। सिंगल सिरिजको लागि मैले के ट्रिक भने, डबलको लागि मैले के भने र तपाईको ट्रिपलको लागि मैले के भने, मैले यो सर्टकटमा मात्रै भन्छु साथीहरु। सिंगलको लागि तपाईले यो सूत्र प्रयोग गर्नुस्। अर्थात् यसलाई सूत्र प्रयोग नगरेर लगातार आउने अङ्कहरूलाई गुणन गरेर त्यसले भाग 2 गर्यो भने भाग 2 गरेर त्यो प्रश्नमा दिएको अङ्क कतिसम्म मागेको छ त्यसको नजिक पुग्ने प्रयास गर्ने भनेर हामीले यसमा प्रयोग गरौँ। डबल सिरिज भनेको लगातार आउने अङ्कहरू गुणन गरेर लगातार आउने अङ्कहरू गुणन गरी त्यो प्रश्नमा दिएको कति मागेको छ त्यसको नजिक पुग्ने प्रयास गर्ने। अब ट्रिपल सिरिजमा के छ? लगातार आउने अङ्कहरूलाई जोडी प्लस गरी, यसमा प्लस मात्रै यसमा प्लस गरी जोडी त्यसलाई इन्टु 3 गरी जोडेर टोटल गरिसकेपछि त्यसलाई इन्टु 3 गरेर प्रश्नमा मागेको अङ्कको नजिक पुग्ने प्रयास गर्ने। अर्थात् नजिक पुग्ने। यति ट्रिक प्रयोग गर्यौं भने हामीले सिंगल, डबल र ट्रिपल सिरिजको बारेमा हामीले